हामी च्याप्टर 22 को अब तिमीहरुको बुकमा कति नम्बर राखेको छ च्याप्टर 22 मा रहेछ यो बुकमा नेचर एन्ड इन्भाइरोमेन्ट भनेको छ नेचर एन्ड इन्भाइरोमेन्टको बारेमा हामी यसो पढिरहेको कुरा हो त्यस्तो धेरै अप्ठ्यारो छैन यो है सजिलै छ सजिलो च्याप्टर छ थ्योरिटिकल कुरा तिमीले भनेको केही पनि सुनिएन आउनै आको छैन त किन Hey there. Subscribe to my channel. And also press this bell icon. हेर है त नेचर एन्ड इन्भाइरोमेन्ट स्टार्ट गरौँ हामी नेचर एन्ड इन्भाइरोमेन्टमा हामीले के कुराहरूको बारेमा जनरल अब्जेक्टिभ्सहरू भन्छ के अब्जेक्टिभ्सहरू छ त आइडेन्टिफाई द फ्याक्टर अफ द इकोसिस्टमको फ्याक्टरलाई आइडेन्टिफाई गर्ने रे इन्ट्रोड्युस इकोसिस्टम इन्ट्रोड्युस गर्ने रे अटोट्रपिजम र हेटेरोटप्सहरूको बारेमा स्टडी गर्नु पर्यो त्यसैगरी डिस्क्राइब द इम्प्याक्ट अफ द क्लाइमेटिक चेन्जको इम्प्याक्टको डिस्क्राइब गर्नु पर्यो Hey there. Subscribe to my channel. And also press this bell icon. अदर अर्गानिजम फूड क्लोथ एन्ड सेल्टर यस्ता कुराहरूको बारेमा भयो हेर है नो लिभिङ बिङ क्यान सर्भाइभ एलोन आफू एक्लै बाँचिराख्न कोही पनि कुनै पनि लिभिङ बिङ्स आफू एक्लै बाँच्न सक्दैन जस्तो प्लान्ट्सकै कुरा गर्यो भने पछाडि प्लान्ट्सलाई के चाहिन्छ कार्बन डाइअक्साइड चाहिन्छ सनलाइट चाहिन्छ आफ्नो खाना बनाउनलाई उसले नि खाना बनाएर खानुपर्ने हुन्छ त्यसैगरी ह्युमन बिङ्सलाई पनि के हुन्छ हामीले खाना बनाउनुपर्छ हामी अरू कुराहरूमा डिपेन्डेन्ट गर्नुपर्ने हुन्छ अरू फ्याक्टरमा खाना खानको लागि डिपेन्ड गर्नुपर्ने हुन्छ अनि त्यसै देयर अलवेज एक्जिस्ट अ क्लोज रिलेसनसिप बिट्विन लिभिङ एन्ड नन लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको क्लोज रिलेसन छ है द इन्भाइरोमेन्ट अफ द अर्थ कन्सिस्ट अफ फिजिकल एन्ड बायोलोजिकल फ्याक्टर नेचुरल इकोसिस्टम पनि हुनसक्छ आर्टिफिसियल पनि हुनसक्छ टेम्पोररी पनि हुनसक्छ र पर्मानेन्ट पनि हुनसक्छ इकोसिस्टम र त्यो इकोसिस्टम भनेको के रहेछ भनेदेखि एन इकोसिस्टम इज एन इकोलोजिकल युनिट विच कन्सिस्ट अफ बायोटिक फ्याक्टर बायोटिक भनेको लिभिङ फ्याक्टर एन्ड अबायोटिक भनेको नन लिभिङ फ्याक्टर अफ द इन्भाइरोमेन्ट हाम्रो इन्भाइरोमेन्टको बायोटिक र अबायोटिक फ्याक्टरहरू रहेछ लिभिङ र नन लिभिङ फ्याक्टरहरू मिलेर इकोसिस्टम बन्दो रहेछ द अर्गानिजम एन्ड द इन्भाइरोमेन्ट आर इन्सेपरेबली इन्टररिलेटेड एन्ड इन्टरेक्टिभ इन देयर नेचर है यस्तो कुराहरू भयो यिनीहरू एकअर्कामा डिपेन्डेन्ट हुँदपर्ने रहेछ त्यसै गरी अर्को हाइलाइटेड वर्डहरू हेर द ब्रान्च अफ बायोलोजी द्याट डिल्स with the relation between the living beings and environment is called ecology. यो थ्योरिटिकल कुरा छ नेट त्यस्तै प्रोब्लम आइरहेको छ सुनिराख सुनेको सुन नसुनेको नसुन है के गर्नु नेटको प्रोब्लम छ यो कुरालाई मैले सबै रेकर्ड गरेको छ साउन्ड क्लियर साउन्ड चाहिँ उता युट्युबमा आउँछ पछि है नभए त्यो गरौँ न आज है आज काम गरेको छैन कि नेटले right the branch of biology that deals the interrelation between the living beings and environment is called ecology living beings र environment को interrelation लाई हामी के भन्ने रहेछ त इकोसिस्टम भन्ने रहेछ है त्यसलाई हामी इकोलोजी द ब्रान्च अफ बायोलोजी that deals the interrelation between the living beings and the environment is called ecology सुन है यसको आजको क्लासको त्यति राम्रो भएको छैन साउन्डै गएको छैन प्लस नेट राम्रो चलिरहेको छैन किन नेटमा प्रब्लम आइरहेको छ त्यही भएर साउन्ड गएको छैन झ्याप बिचमा डिस्कनेक्ट भइरहेको छ र यो रेकर्ड भइरहेको छ टेन्सन नगर है
केही फरक पर्दैन। क्लास यत्तिकै वेस्ट गर्नुभन्दा रेकर्ड गरेर मैले नन स्टप गराइरहन्छु, तिमीहरू सुनिराख, कनेक्ट गरिराख, अनि पछि हेर्न हुन्छ है त। पछि हेर्दा पनि बुझिहालिन्छ, थ्योरिटिकल कुरा छ, त्यसको उहरू छैन, धेरै एक्सप्लेन गर्ने कुराहरू छैन। कम्पोनेन्ट फ्याक्टर अफ द इकोसिस्टम, के कम्पोनेन्टहरू रहेछन्, के फ्याक्टरहरू रहेछन् त इकोसिस्टमका भनेको है। द इकोसिस्टम कन्सिस्ट अफ टु मेजर कम्पोनेन्ट, दुईवटा मेजर कम्पोनेन्ट छन्, तिनी भनेको बायोटिक कम्पोनेन्ट र अबायोटिक कम्पोनेन्ट, लिभिङ कम्पोनेन्ट र नन लिभिङ कम्पोनेन्ट। अबायोटिक भनेको नन लिभिङवाला जिउँदा नभएका कम्पोनेन्टहरू अबायोटिक कम्पोनेन्टमा पर्छन् अफ एन इकोसिस्टम है। इट इन्क्लुड नन लिभिङ कम्पोनेन्ट, यिनमा नन लिभिङ कम्पोनेन्टहरू पर्छन्। द डिस्ट्रिब्युसन अफ अर्गानिजम मेनली डिपेन्ड्स अन अबायोटिक कम्पोनेन्ट व्हिच भेरी फ्रम प्लेस टु प्लेस। यो नन लिभिङ कम्पोनेन्टहरू छन्, जुन नन लिभिङ कम्पोनेन्टहरू छन् यिनीहरू अर्गानिजम मेनली डिपेन्ड्स अन अबायोटिक कम्पोनेन्ट व्हिच भेरी फ्रम प्लेस टु प्लेस। एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ यिनीहरू भेरी गरिरहेका हुन्छन्, सबै ठाउँमा एउटै तरिकाको हुँदैन। अबायोटिक कम्पोनेन्ट आरआइज फलो अर्थ, जस्तो हाम्रो अर्थ छ, अर्थमा सबै ठाउँमा एयर फ्लो उत्तिकै हुँदैन, सबै ठाउँमा सोलर एनर्जी उत्तिकै पाउँदैन। त्यसै गरी सोइल पनि सबै ठाउँमा सोइल हुँदैन, कुनै ठाउँमा वाटर हुन्छ, कोही ठाउँमा ओसनहरू हुन्छ, कोही ठाउँमा के हुन्छ है, सोइल इक्वेली हुँदैन। त्यसै गरी अर्को नेक्स्ट वान इज वाटर भनेको छ, वाटर पनि सबै ठाउँमा इक्वेली प्रोभाइड हुँदैन। त्यो कारणले गर्दा हामीले यिनी चारवटा अबायोटिक फ्याक्टरका कुरा गऱ्यौँ, प्लेस टु प्लेसमा जाने बेलामा यिनीहरू भेरी गर्दा रहेछन् है। ल फर्स्ट वान इज एयर है। इट कन्स्टिट्युट द एटमोस्फियर अफ द अर्थ सर्फेस। यो एटमोस्फियर अफ द अर्थ सर्फेस, हाम्रो अर्थको सर्फेसमा भएको एटमोस्फियरको कुरा हुन्छ। इट जनरली कन्टेन नाइट्रोजन, 78% अफ नाइट्रोजन छ, 21% अफ अक्सिजन छ, एन्ड 0.03% अफ कार्बन डाइअक्साइड छ। इट अल्सो कन्टेन वाटर भ्यापर, यसमा वाटर भ्यापरहरू पनि कन्टेन छ है, एयरमा वाटर भ्यापर पनि कन्टेन छ। त्यसै गरी नियोन, हिलियम, आर्गन, एमोनिया, मिथेन इटिसी यस्ता मेजर ग्यासेसहरू पनि भिटल रोल खेलिरहेको हुन्छ हाम्रो लाइफ अफ द अर्ग्यानिजममा है। कुनै पनि अर्ग्यानिजमको लाइफमा भिटल रोल खेलिरहेको हुन्छ मिथेन, नियोन, हिलियम, आर्गन यस्ता ग्यासहरू। यो कहाँ पाउँछ त? एयरमा पाउँछ। ड्युरिङ द प्रोसेस अफ फोटोसिन्थेसिस हुने बेलामा प्लान्ट युज कार्बन डाइअक्साइड एन्ड लिबरेट अक्सिजन इन्टु द इन्भाइरोमेन्ट है। प्लान्टहरूले फोटोसिन्थेसिस गर्ने बेलामा कार्बन डाइअक्साइडलाई लिएर अक्सिजनलाई थ्रो आउट गरिरहेको हुन्छ, कहाँ? इन्भाइरोमेन्टमा थ्रो आउट गरिरहेको हुन्छ। एनिमल आइसोलाइज द प्लान्ट युटिलाइज द अक्सिजन फर रेस्पाइरेसन, यिनीहरूले एनिमलले अथवा प्लान्टले रेस्पाइरेसनको लागि के चाहिँदो रहेछ? यिनीहरूलाई अक्सिजन चाहिँदो रहेछ। अक्सिजन इज नेसेसरी फर सेलुलर मेटाबोलिजम, सेलुलर मोटाबोलिजमको लागि अक्सिजन नेसेसरी छ है। व्हिच रिलिज एनर्जी फर द अर्ग्यानिजम, जसको कारणले गर्दा एनर्जी रिलिज हुन्छ। जसको कारणले गर्दा एनर्जी रिलिज हुँदो रहेछ है त। कार्बन डाइअक्साइड इज लिबरेटेड इन्टु द इन्भाइरोमेन्ट बाई प्लान्ट्स एन्ड एनिमल ड्युरिङ द प्रोसेस अफ रेस्पाइरेसन। कार्बन डाइअक्साइड के हुँदो रहेछ? इजेक्ट आउट हुँदो रहेछ, निस्किँदो रहेछ। ग्रिन प्लान्ट युटिलाइज कार्बन डाइअक्साइड ड्युरिङ फोटोसिन्थेसिस फर द सिन्थेसिस अफ द कम्प्लेक्स मोलिकुल अफ कार्बोहाइड्रेट। कम्प्लेक्स मोलिकुल अफ द कार्बोहाइड्रेट बनाउनको लागि यहाँनिर फोटोसिन्थेसिस प्रोसेस युज हुन्छ। कसलाई? ग्रिन प्लान्टहरूले युज गर्छन्, यिनीहरूले युटिलाइज गर्छन् कार्बन डाइअक्साइड। फोटोसिन्थेसिस गरेर कम्प्लेक्स मोलिकुल अफ कार्बोहाइड्रेटको कम्प्लेक्स मोलिकुलहरू बनाउनु पर्छ, जसलाई हामी स्टार्च भन्छौँ। नाइट्रोजन फाउन्ड इन द एटमोस्फियर कम्स इन द सोइल इन द फर्म अफ नाइट्रोजन सल्ट। नाइट्रोजन आफ्नो सल्टको रूपमा जस्तो एमोनियम नाइट्रेट है, यस्तो फर्ममा के गर्दो रहेछ त? सोइलमा पाउँदो रहेछ। विच इज एब्जर्ब बाई प्लान्ट टु ग्रो, प्लान्टहरूले एब्जर्ब गर्छन् र प्लान्टहरू ग्रो हुने भयो है। त्यसै गरी नाइट्रोजन अब्टेन बाई एनिमल बाई इटिङ प्रोटिन, प्रोटिनहरू खान्छौँ हामी, प्रोटिनहरू खाने बेलामा नाइट्रोजनहरू अब्टेन गर्ने गर्छ। प्लान्ट एन्ड एनिमल लिबरेट नाइट्रोजन इन्टु द सोइल अगेन इन द फर्म अफ एक्स्ट्रा एन्ड देयर डेड बडी, डेड बडीमा पनि नाइट्रोजन हुने रहेछ अरे है। जस्तो प्लान्ट र एनिमलहरूले लिबरेट गर्छ नाइट्रोजन इन्टु द सोइल, सोइलमा नाइट्रोजन गर्ने भए अगेन इन द फर्म अफ कस्तो हुन्छ भनेदेखि डेड बडीहरू हुन्छन्, डेड बडीहरूमा पनि नाइट्रोजन हुन्छ, त्योबाट पनि सोइलले एब्जर्ब गर्छ र हाम्रोबाट भएको इजेक्ट आउट भएको मेटेरियलहरू हुनसक्छ, त्यो मेटेरियलहरूमा पनि के हुन्छ? नाइट्रोजन हुन्छ। जस्तो युरिनमा नाइट्रोजन हुन्छ, त्यो युरिन पनि के जान्छ? सोइलमा जान्छ र सोइलले एब्जर्ब गर्ने गर्छ। जस्तो डिफ्रेन्ट ग्यासेस फाउन्ड इन द एयर आर भेरी इम्पोर्टेन्ट फर सर्भाइभल एन्ड
डिस्ट्रिब्युसन अफ अर्गानिजम, डिस्ट्रिब्युसन र सर्भाइभलको लागि के चाहिँदो रहेछ त, भेरी इम्पोर्टेन्ट रहेछ ग्यासहरू, डिफ्रेन्ट टाइपका ग्यासहरू। एयर अल्सो हेल्प इन द पोलिनेसन एन्ड डिस्पोजल अफ सिड, पोलिनेसनमा पनि एयरले एकदमै धेरै हेल्प पुर्याउने गर्छ है। पोलिन ग्रेनहरूको ट्रान्सफर्मेसनको लागि के चाहिँदो रहेछ त, एयर चाहिँदो रहेछ। एयरले एक ठाउँदेखि उडाएर अर्को ठाउँमा पुर्याउँछ अनि त्यस पछाडि त्यहाँनिर पोलिनेसन हुन्छ है, क्रस पोलिनेसन, सेल्फ पोलिनेसन, त्यस्ता कुराहरू हुन्छन्, त्यसमा एयर रिक्वायर्ड हुन्छ। ल नेक्स्ट पोइन्ट इज सोलर एनर्जी। The energy provided by the sun in the form of heat and light is called solar energy है। The energy provided by the sun, sunले प्रोभाइड गरेको एनर्जी इन द फर्म अफ हिट एन्ड लाइट, लाइट र हिटको फर्ममा प्रोभाइड गरिरहेको एनर्जीलाई सोलर एनर्जी भन्छौँ हामी। द डिग्री अफ हटनेस एन्ड कोल्डनेस इज कल्ड टेम्परेचर, टेम्परेचरको त टेम्परेचर च्याप्टरमा हामी हिट एन्ड हिट च्याप्टरमा राम्रोसँग डिफाइन गरौँला। यहाँनिर अहिलेको लागि बुझ्नलाई डिग्री अफ हटनेस र कोल्डनेसका मात्रै कुरा गरौँ है। द डिग्री अफ हटनेस एन्ड कोल्डनेस, the degree of hotness and coldness is called temperature. Temperature is perhaps the most significant factor out of the all abiotic factor. all सबै abiotic factorमा टेम्परेचर भनेको मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो है। टेम्परेचर एकदम मोस्ट इम्पोर्टेन्ट फ्याक्टर हो। टेम्परेचर बिना गाह्रो छ, एनर्जी अब्टेन गर्नै गाह्रो छ। ल त्यसै गरी अब हामी जाउँ अल इफेक्ट, इट एफेक्ट द भेरियस एक्टिभिटिज अफ प्लान्ट एन्ड एनिमल, टेम्परेचरले नै इफेक्ट गर्ने गर्छ हरेक एनिमल र प्लान्टको लाइफमा है। टेम्परेचर नेसेसरी छ। त्यसै गरी टेम्परेचर अन द अर्थ भेरिज फ्रम प्लेस टु प्लेस, एक ठाउँदेखि अर्को ठाउँमा टेम्परेचरहरू भेरी गरिरहेको छ। इट डिपेन्ड्स अपन अ नम्बर अफ फ्याक्टर लाइक एल्टिट्युड, डिस्टेन्स अफ द सन फ्रम द अर्थ है, अर्थबाट सनसम्मको डिस्टेन्सले को कारणले गर्दा पनि भेरी गर्ने गर्छ टेम्परेचर है। एल्टिट्युडको कारणले भेरी गर्ने गर्छ। सिजन एन्ड अदर क्लाइमेटिक फ्याक्टर, सिजनल चेन्ज र क्लाइमेटिक फ्याक्टरको कारणले गर्दा पनि टेम्परेचर भेरी गरिरहेको हुन्छ। प्लेस टु प्लेस, एक ठाउँबाट अर्को ठाउँमा जाँदा टेम्परेचर भेरी गरिरहेको पाउँछौँ हामी। बोथ हिट एन्ड लाइट एफेक्ट द डिस्ट्रिब्युसन अफ एनिमल एन्ड प्लान्ट, एनिमल र प्लान्टको डिस्ट्रिब्युसनमै टेम्परेचरको अथवा हिटको के हुन्छ, भिटल रोल खेलिरहेको हुन्छ। त्यसै गरी बोथ हिट एन्ड लाइट आर भेरी इम्पोर्टेन्ट फर लिभिङ अर्गानिजम। लाइट इज एसेन्सियल फर फोटोसिन्थेसिस इन प्लान्ट, प्लान्टको लागि प्लान्टको फोटोसिन्थेसिस प्रोसेसको लागि लाइट चाहिन्छ। फोटोसिन्थेसिस प्रोभाइड फुड एन्ड एनर्जी नट ओन्ली टु प्लान्ट बट टु अल द अदर अर्गानिजम एज वेल है। जस्तो प्लान्टले आफ्नो खाना बनाउँछ अनि प्लान्ट के गरिरहेको हुन्छ, ग्रो भइरहेको हुन्छ हो, त्यो प्लान्टलाई हामी खान्छौँ है। हाम्रो पनि के भयो, अरू अर्गानिजमहरूको पनि चल्यो, त्यो तरिकाको कुरा भयो है त। हिट एन्ड लाइट बोथ आर इसेन्सियल फर प्रोडक्टिभिटी, प्रोडक्टिभिटीको लागि हिट र लाइट दुईवटै कुरा एसेन्सियल छ। त्यसै गरी प्रोडक्टिभिटी ग्रोथको लागि अनि पिगामेन्टेसन, फ्लोरिङ, ब्रिडिङ इटिसी फर अर्गानिजम, फुल फुल्नको लागि है, फल लाग्नको लागि। त्यसै गरी हरेक कुराको लागि के चाहिँदो रहेछ त, हिट र लाइट दुईवटै एसेन्सियल कुरा हो भनेको। ल नेक्स्ट वान इज सोइल। सोइल इज एन इम्पोर्टेन्ट अबायोटिक फ्याक्टर विच फर्म द चिफ सबस्ट्रेटम फर प्लान्ट एन्ड एनिमल अन ल्यान्ड, ल्यान्डमा भएका प्लान्ट र एनिमलहरूको लागि यो सोइल पनि एकदमै इम्पोर्टेन्ट कुरा हो है। सोइल पनि एकदमै इम्पोर्टेन्ट हो। यही सोइलको थ्रुबाटै प्लान्टहरूले के गर्छन् त, आफूलाई चाहिने एसेन्सियल फ्याक्टरहरू लिने गर्छन् है। सोइल अथवा ल्यान्ड भनौँ। फ्रम द सर्फेस लेयर अफ द अर्थ, सोइल इज अ नेचुरल हेबिटेट एन्ड स्टोर हाउस फर डिफ्रेन्ट अर्गानिजम है। सोइल भनेको नेचुरल हेबिटेट हो, हामी बस्नको लागि ठाउँ भएको सेल्टर यहीमै छ है। स्टोर हाउसहरू छ फर डिफ्रेन्ट अर्गानिजम, डिफ्रेन्ट अर्गानिजमका लागि हामीले यहाँनिर घर बनाएको छ है, सोइलमै बनाएको छ। त्यो सबै कुराहरू सोइलमा हुन्छ भनेको है त। सोइल कन्टेन्ट मिनरल, सोइलमा मिनरल हुन्छ, अर्ग्यानिक म्याटरहरू हुन्छ। अर्ग्यानिक म्याटर भन्नाले अर्ग्यानिक खानेकुराहरू के, जस्तो कि प्लान्ट एन्ड एनिमल, प्लान्टहरूका लागि त त्यहाँनिर सोइलमा धेरै कुराहरू हुन्छ, न्युट्रिन्ट्सहरू हुन्छ नि त, अर्ग्यानिक न्युट्रिन्ट्सहरू हुन्छ त्यो भनेको है। त्यसै गरी वाटर, एयर एन्ड माइक्रो अर्गानिजम,
माइक्रो अर्गानिजमहरु पनि हुन्छ त्यो माइक्रो अर्गानिजमलाई पनि कुनै अर्गानिजमले खान्छ होला हैन त्यस्ता त्यस्ता कुराहरु भयो द अर्गानिक म्याटर कन्टिन्युअसली एडेड टु द सोइल इन्डेड कम्स फ्रम प्लान्ट एन्ड एनिमल तिनीहरु सबै कहाँबाट आएका हुन् त प्लान्ट एन्ड एनिमलहरुबाट ल द अर्गानिक म्याटर कन्टिन्युअसली एडेड टु द सोइल अर्गानिक म्याटरहरु कन्टिन्युअसली एडेड टु द सोइल सोइलमा एडेड भइरहेको छ इन्डेड कम्स फ्रम द प्लान्ट एन्ड एनिमलहरु तिनी अर्गानिक म्याटर कहाँबाट आए प्लान्ट्स र एनिमलहरुबाट आए प्लान्ट्स र एनिमलहरुमा मरिसके पछाडी त्यहाँ अर्गानिक म्याटर हुन्छ त्यो सोइलले एब्जर्ब गर्छ भनेको दे इन्क्लुड बाइप्रोडक्ट्स एन्ड डेड बडिज अफ अर्गानिजम डेड बडिज अफ अर्गानिजम र अर्गानिजमले दिने बाइप्रोडक्टहरु These organic matter get mixed up and intermingled with the particles to make the soil suitable for growth of the plant and animal. यी सबै अर्ग्यानिक म्याटरहरु मिक्स हुन्छन् मिक्स भइसके पछाडी यहाँनेर सुटेबल त्यो सोइल चाहिँ के हुन्छ मिक्स भएको सोइल सुटेबल फर ग्रोथ अफ द प्लान्ट एन्ड एनिमलहरु प्लान्ट र एनिमलहरुको लागि सुटेबल हुन्छ भनेको है सोइल प्रोवाइड वाटर मिनरल्स एन्ड फोसिल फ्युलहरु पनि सोइलले नै प्रोवाइड गर्ने हो द टाइप अफ सोइल एन्ड इट्स वाटर रिटेन्सन एरेसन एन्ड मिनरल कन्टेन्ट्स डिटरमाइन द डिस्ट्रिब्युसन अफ प्लान्ट एन्ड एनिमल यसमा भएका यी मिनरलहरु सोइलमा भएका वाटरहरु फोसिल फ्युलहरु यी सबै कुराहरु सोइलले हामीलाई प्रोवाइड गर्छ अनि त्यसपछि हामी तिनीहरुको डिस्ट्रिब्युसन गर्छौं प्लान्ट एन्ड एनिमललाई है अनि त्यसरी प्लान्ट एन्ड एनिमलको लाइफ एक्जिस्ट भइरहेको हुन्छ भनेको ल त्यसैगरी नेक्स्ट वान इज वाटर है ल नेक्स्ट वान इज वाटर वाटर भनेको लास्ट भनौं लास्ट वाला भयो अबायोटिक कम्पोनेन्टको लास्ट कम्पोनेन्ट भनेको वाटर हो वाटर इज एसेन्शियल फर लाइफ वाटर एकदमै एसेन्शियल छ हाम्रो लाइफलाई इट कभर्स मोर देन 71% अफ द टोटल अर्थ सर्फेस टोटल अर्थ सर्फेसको 71% कसले कभर गरेको छ वाटरले कभर गरेको छ इट इज एसेन्शियल फर मेन्टेनेन्स अफ लाइफ एक्टिभिटिज अफ अर्गानिजम बट द रिक्वायरमेन्ट अफ वाटर भेरिज फ्रम अर्गानिजम टु अर्गानिजम एउटा अर्गानिजमदेखि अर्को अर्गानिजममा जाने बेलामा के हुने रहेछ भनेदेखि वाटरको निडेड चाहिँ के हुन्छ फरक फरक हुन सक्छ प्लान्ट मिट देयर वाटर रिक्वायरमेन्ट फ्रम सोइल प्लान्टहरुले सोइलबाट वाटर उनीहरुलाई चाहिएको वाटर गेन गर्ने गर्छन् एनिमल अब्टेन इट फ्रम पुल्स लेक रिभर स्प्रिङ हामीहरु चाहिँ लेकहरुबाट पुलहरुबाट है रिभरहरुबाट त्यसरी हामीले एब्जर्ब गर्ने गर्छौं प्लान्ट एन्ड एनिमल्स सो मोडिफिकेसन अकर्डिङ टु एभाइलेबिलिटी जस्तो के कुराहरुको एभाइलेबल छ त्यहाँनेर है त्यो एभाइलेबल अनुसार आफ्नो बडी र प्लान्ट र एनिमलहरुले त्यही अनुसारको मोडिफिकेसन गर्ने भए के कुराहरु छ त्यही अनुसारको मोडिफिकेसन गर्ने भए भनेको यसमा जस्तो कि हेर है एक्वाटिक एनिमल डिराइभ अक्सिजन फ्रम वाटर आइदर थ्रु देयर बडी सर्फेस अर द गिल्स है एक्वाटिक एनिमलहरु छन् तिनीहरुले चाहिँ वाटरबाट अक्सिजन लिने गर्छन् है दे डिराइभ अक्सिजन फ्रम वाटरबाट अक्सिजन तान्ने गर्छन् अनि त्यसैगरी एक्वाटिक प्लान्ट हेभ एन आइकिनमा भन्छ एयर स्टोरिङ यसमा के हुन्छ भन्देखि एयर स्टोरिङ टिस्युहरु हुन्छ पर्मानेन्ट टिस्यु तीन कुराहरु 8 क्लासमा पढ्या थियो होला है 8 क्लासमा पढ्या थियो प्लान्टहरुमा टिस्युहरु हुन्छ त्यो सेल एन्ड टिस्युहरुले के गर्दैछ त भन्देखि इन रुटहरुमा हुन्छ एन्ड पेट्रोल्स दैट हेल्प विथ फोटोसिन्थेसिस रेस्पिरेसन एन्ड फ्लोटिङ तिनीहरु फ्लोटिङ गर्नको लागि पनि ती सेलहरुले हेल्प पुर्याउँछ वाटरमा फ्लोटिङ गर्नको लागि रेस्पिरेसन गर्नको लागि अनि फोटोसिन्थेसिस गर्नको लागि ल अब हामी अबायोटिक कम्पोनेन्टहरुको बारेमा डिस्कस गर्यौं यति बेरसम्म हो अबायोटिक कम्पोनेन्टहरुको बारेमा डिस्कस गरेको थियो यहाँनेर अबायोटिक कम्पोनेन्ट चारवटा अबायोटिक कम्पोनेन्टहरु थियो यसको हल्का हल्का आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो यहाँ बुकमा जे छ त्यही कुरा लेख्न पर्छ भन्ने छैन अब हामी बायोटिक कम्पोनेन्टतिर जाम हेर है बायोटिक कम्पोनेन्ट भनेको द लिभिङ अर्गानिजम इन एन इकोसिस्टम कन्सिडर द बायोटिक कम्पोनेन्ट है लिभिङ अर्गानिजमलाई हामी बायोटिक कम्पोनेन्टहरु भन्छौं देयर इज द इन्टर रिलेसनशिप बिट्विन डिफरेन्ट अर्गानिजम इन ह्याबिटाट तिनीहरुको ह्याबिटाट अनुसार डिफरेन्ट अर्गानिजमहरु छन् हामीसँग धेरै अर्गानिजमहरु छन् डिफरेन्ट बायोटिक कम्पोनेन्ट आर कनेक्टेड थ्रु फूड एन्ड अ नम्बर अफ अदर रिलेसन फूडको रिलेसन र अरु अदर रिलेसनहरुको आधारमा धेरै बायोटिक कम्पोनेन्टहरु पनि छन् रे देयर आर फलोइङ 3 टाइप बायोटिक कम्पोनेन्ट 3 वटा टाइपको छ एउटा छ प्रोड्युसर है प्रोड्युसर जो आफ्नो खाना आफै बनाउने कन्ज्युमर जो प्रोडक्सनमा डिपेन्ड गर्ने
डिकम्पोजर भने पछाडि यसलाई डिकम्पोज गरेर फेरि त्यही सोइलमै कन्भर्ट गरिदिनेवाला है, सोइलमा कन्भर्ट गरेर प्रोड्युसरलाई के गर्ने त हेल्प पुर्याउनेवाला। त्यसरी यिनी तीनवटाको रिलेसनले पुरै इकोसिस्टम चलिरहेको छ भनेको। अटोट्रपिक अर्गानिजम आर कल्ड प्रोड्युसर, जो आफ्नो खाना आफै बनाउँछ त्यसलाई अटोट्रपिक अर्गानिजम भन्छौँ है। दे आर क्यापेबल अफ सिन्थेसाइजिङ अर्ग्यानिक फुड फ्रम इनअर्ग्यानिक र मेटेरियल विथ द हेल्प अफ सोलर एनर्जी। सनको एनर्जी गेन गरेर सनको एनर्जीबाट के गर्ने रहेछ यसले अर्ग्यानिक फुडहरूलाई इनअर्ग्यानिक र मेटेरियलहरूबाट अर्ग्यानिक फुडहरू बनाउने। यिनीहरूमा के पर्छन्? प्लान्टहरू पर्छन्। दे मे बी ग्रीन प्लान्ट लाइक फोटोप्लाङ्क्टोन, हर्ब्सहरू भयो, सब्सहरू भयो, एन्ड ट्री आर केमोसिन्थेटिक ब्याक्टेरिया केमोसिन्थेटिक ब्याक्टेरियाले पनि आफ्नो खाना आफै बनाउँछ। दिस फर्म प्राइमेरी बेसिस अफ लाइफ एन्ड प्रोभाइड फुड, सेल्टर एन्ड अक्सिजन टु द एनिमल। तिनीहरूले के गर्ने रहेछन् त? फुडहरू प्रोभाइड गर्ने रहेछन्, सेल्टर प्रोभाइड गर्ने रहेछन् र अक्सिजन प्रोभाइड गर्ने रहेछन् अरू एनिमलहरूका लागि। प्रोड्युसर अल्सो मेन्टेन द ब्यालेन्स अफ अक्सिजन एन्ड कार्बन डाइअक्साइड इन नेचर। प्रोड्युसरले कार्बन डाइअक्साइड र अक्सिजनलाई ब्यालेन्स गर्ने पनि काम गर्छ। त्यही भएर त्यही अनुसारको प्रोड्युसरहरू हुनु पर्यो हरेक ठाउँमा। हाम्रो अर्थमा हरेक ठाउँमा प्रोड्युसरहरू त्यही क्वान्टिटीमा हुनु पर्यो ताकि त्यसले अक्सिजन र कार्बन डाइअक्साइडलाई ब्यालेन्स गरोस्। कुरा बुझ्यो होइन? प्रोड्युसर भनेको ग्रिन ट्रीहरू भयो, यस्ता यस्ता कुराहरू प्रोड्युसरमा पर्ने भए। ल नेक्स्टमा छ हाम्रो कन्ज्युमर। कन्ज्युमर भनेको कन्ज्युमर भनेको जुन प्रोड्युसरहरूमा डिपेन्डेन्ट रहनेवालालाई हामी कन्ज्युमर भन्छौँ। दे आर द एनिमल विच फिड अन द अदर अर्गानिजम, जो अरू अर्गानिजमलाई खाएर बाँच्छन् त्यस्तालाई हामी कन्ज्युमर भन्छौँ। दे आर अल्सो कल हेटेरोटप्स, यिनीहरू हेटेरोटप्स पनि भन्ने भयो यसलाई है। कन्ज्युमर आर डिफ्रेन्सिएटेड बिट्विन टु ब्रोड क्याटेगोरिज, हर्बिभोरस एन्ड कार्निभोरस। यो सोधिरहेको हुन्छ हाइलाइटेड टर्म जुन ब्ल्याकमा लेखिरहेको छ यो टर्महरू सोधिरहेको हुन्छ। यसमा सोधिने त्यही हो, हर्बिभोरस भने के हो, कार्निभोरस भने के हो है, कन्ज्युमर भने के हो, यस्तै सोधिरहेको हुन्छ। र हर्बिभोरस अब्टेन देयर फुड डाइरेक्टली फ्रम ग्रीन प्लान्ट अर प्रोड्युसर। हर्बिभोरस भनेका यस्ता खालका एनिमल अथवा प्लान्टहरू हुन् जुन कुनमा डिपेन्ड गर्ने रहेछन् त? ग्रीन प्लान्ट अथवा प्रोड्युसरहरूमा डाइरेक्टली डिपेन्ड गर्दो रहेछन्। सो दे आर कल्ड प्राइमेरी कन्ज्युमर। त्यो भएको कारणले गर्दा यिनीहरूलाई हामी प्राइमेरी कन्ज्युमर पनि भन्छौँ। सम कमन हर्बिभोरस अफ द टेरेस्ट्रियल इकोसिस्टम आर, टेरेस्ट्रियल इकोसिस्टममा डियरहरू भयो, ऱ्याबिट भयो, गोटहरू भयो, यस्ता यस्ता कुराहरू, बाख्राहरू यताउता, तिनीहरू सबै केमा पर्छन् त? प्राइमेरी कन्ज्युमरमा पर्छन्। यिनीहरू डाइरेक्टली डिपेन्ड अपन प्रोड्युसर अथवा ग्रिन प्लान्टमा अथवा प्रोड्युसरहरूमा डाइरेक्टली डिपेन्ड रहन्छन्। ल त्यसै गरी सिमिलरली हर्बिभोरस अफ द एक्वाटिक इकोसिस्टम आर, एक्वाटिक इकोसिस्टममा पनि हुने भयो यस्तो प्रोटोजुअनहरू है, मोलस्काहरू, ट्याडपोल्सहरू, यिनीहरू दे फिड अन फ्लोटिङ अल्गी एन्ड फोटोप्लाङ्केटोन्सहरूमा डिपेन्ड गर्ने भयो, तिनीहरूलाई खाने भयो है। अनि अल्गीहरूलाई खाने भयो, फ्लोटिङ गरिरहेको अल्गीलाई खाने भयो। त्यसरी यिनीहरू अल्गी भने ग्रिन उमै पर्ने भइहाल्यो है, ग्रिन प्रोड्युसरमा पर्ने भयो। त्यही भएर प्रोड्युसरलाई खाने भएको हुनाले यसलाई हामी कन्ज्युमर भन्यौँ। र कन्ज्युमरको पनि के भयो? हर्बिभोरसको पनि के भयो? प्राइमेरी कन्ज्युमर भयो है। ल अब कार्निभोरस भनेको छ है। कार्निभोरस भनेको चाहिँ इन्जेस्ट अपन देयर अदर एनिमल, यिनीहरू अरू एनिमलहरूमै भर पर्ने। द कार्निभोरस विच फिड अन हर्बिभोरस आर कल्ड प्राइमेरी कार्निभोरस। यिनीहरूलाई प्राइमेरी कार्निभोरस अथवा सेकेन्डरी कन्ज्युमर पनि भन्ने चलन छ है त। किन? प्राइमेरी कन्ज्युमरलाई जसले खान्छ त्यसलाई हामी के भन्न पर्यो त? सेकेन्डरी कन्ज्युमर भन्नु पर्यो है। जो प्राइमेरी कन्ज्युमरमा डिपेन्ड रहन्छ त्यसलाई सेकेन्डरी कन्ज्युमर भन्नु पर्यो है। प्राइमेरी कन्ज्युमरलाई हामीले के भने हो? हर्बिभोरस भने हो। जो हर्बिभोरसमा पर्छ है त्यो प्राइमेरी कार्निभोरस भयो है। जो यसमा डिपेन्ड गर्छ यो प्राइमेरी कार्निभोरस भयो, कार्निभोरसको प्राइमेरी भयो। अनि सेकेन्डरी केमा भयो त? कन्ज्युमर चाहिँ सेकेन्डरी भयो यो। फर इक्जाम्पल
है। फर इक्जाम्पल फिसहरू भयो, फक्सहरू भयो, यस्ता कुराहरू भए। ज्याकल्सहरू भयो। इटिसी फिड अन हर्बिभोरस एनिमलहरूलाई खाने भए। ज्याकलहरू इटिसी आर इटन बाई सेकेन्डरी कार्निभोरस अर टर्सरी कन्ज्युमर। त्यसै गरी टर्सरी कन्ज्युमर भनेको जसले सेकेन्डरी कन्ज्युमरलाई खान्छ। फक्सहरू भयो है। द कार्निभोरस विच क्यान नट बी प्रेड अपन फर्दर लाई एट द टप अफ द फूड चेन एन्ड आर टर्म एज टप कन्ज्युमर। कार्निभोरस अर टप कन्ज्युमर है। टाइगर, लायोन, इगल यिनी कुराहरू केमा पर्छन्? टपमा पर्छन्, किन यिनलाई खाने अर्कोवाला छैन है। यिनीहरू मरेर सिधै डिकम्पोज हुने हो। त्यो भएको कारणले गर्दा हामीले यसलाई के भन्यौँ? टप कन्ज्युमर अफ द टेरेस्ट्रियल इकोसिस्टम भन्यौँ, अथवा यसलाई टर्सरी कन्ज्युमर पनि भन्ने भए है। त्यसै गरी नेक्स्ट वान इज डिकम्पोजर है। नेक्स्ट वान इज डिकम्पोजर। डिकम्पोजर भनेको डिकम्पोज गर्नेवाला है। डिकम्पोजर आर स्याप्रोफाइटिक अर माइक्रो अर्ग्यानिजम। स्याप्रोफाइटिक माइक्रो अर्ग्यानिजमहरू भए। दे फिड अन डेड बडिज अफ द अर्ग्यानिजम एन्ड अर्ग्यानिक वेस्टेजहरू अफ लिभिङ अर्ग्यानिजम। दे ब्रेक डाउन द कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड अफ द डेड बडी इन्टु द सिमिलर कम्पाउन्ड। यिनीहरूले के गर्ने रहेछन् भनेदेखि कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरू हुन्छ हाम्रो बडीमा भएको, डेड बडीमा भएको, त्यसलाई चाहिँ सिमिलर कम्पाउन्डहरूमा कन्भर्ट गरिदिने काम गर्छ। र त्यो सिमिलर कम्पाउन्डमा कन्भर्ट गरिसके पछाडि तिनीहरू सोइलमा जान्छन् र सोइलमा भएका प्लान्टहरूले एब्जर्ब गर्ने गर्छ है त। दे एब्जर्ब सम अफ द प्रोडक्ट व्हाइल दे रिलिज मोस्ट अफ द इनअर्ग्यानिक कम्पाउन्ड इन्टु द इन्भाइरोमेन्ट। यिनीहरूले इनअर्ग्यानिक कम्पाउन्डहरूलाई रिलिज गर्ने काम गर्ने रहेछ। त्यो जुन अर्ग्यानिक कम्पाउन्ड थियो है, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड थियो डेड बडीमा भएको, त्यसलाई सिमिलर कम्पाउन्डमा कन्भर्ट गरेकोले डिकम्पोजरले है कन्भर्ट गर्यो। कन्भर्ट गरिसके पछाडि तिनीहरूले रिलिज चाहिँ के गर्ने रहेछ? इनअर्ग्यानिक कम्पाउन्ड रिलिज गर्दो रहेछ। ब्याक्टेरियाहरू, माइक्रो अर्ग्यानिजमहरू, स्याप्रोफाइटिक ब्याक्टेरियाहरू, तिनीहरूले है यो गर्ने काम इन्टु द इन्भाइरोमेन्ट। सच कम्पाउन्ड आर युटिलाइज बाई प्रड्युसर फर द सिन्थेसिस अफ फुड। डिकम्पोजर हेल्प टु मेन्टेन द इकोसिस्टम स्टेबल एन्ड डाइनामिक। डिकम्पोजरले के गर्ने रहेछ त? इकोसिस्टमलाई स्टेबल हुनु, अब प्लान्टहरूलाई त चाहियो नि त होइन। सबै स्टार्टिङ भयो, सबैमा डिकम्पोजर भयो, डिकम्पोजरले डिकम्पोज गर्ने, अनि त्यसपछि त्यसले इनअर्ग्यानिक कम्पाउन्डमा कन्भर्टै नगर्ने भने त इनअर्ग्यानिक कम्पाउन्ड त सकिन्छ, अनि त्यो इकोसिस्टम स्टेबल हुन सक्दैन। त्यो भएको कारणले गर्दा डिकम्पोजरले के गर्ने रहेछ त? त्यसलाई ब्यालेन्स गर्नलाई इनअर्ग्यानिक कम्पाउन्ड रिलिज गरिरहेको हुन्छ टु द इन्भाइरोमेन्ट है। हाम्रो इन्भाइरोमेन्टमा डिकम्पोजरले के गर्ने रहेछ त? त्यसलाई रिलिज, इनअर्ग्यानिक कम्पाउन्डहरूलाई रिलिज गरिरहने रहेछ। ल त्यसै गरी अब हेर है, मेन यसमा आज हामीले पढेको कुराहरू फेरि रिभिजन गरौँ सर, र यसो धेरै पढेको छैन। नेचर एन्ड इन्भाइरोमेन्टको है, नेचर एन्ड इन्भाइरोमेन्टमा हामी के फ्याक्टरहरू, मेन भनेको लिभिङ र नन लिभिङ फ्याक्टरको बारेमा डिस्कस गऱ्यौँ। त्यो भनेको बायोटिक र अबायोटिक कम्पोनेन्टहरू। अनि त्यसै गरी अबायोटिक कम्पोनेन्टहरूमा एयर पर्यो, सोलर एनर्जी पर्यो, सोइल, वाटर भयो। एयरमा पनि डिफ्रेन्ट टाइपका ग्यासेसहरू छन् है, डिफ्रेन्ट टाइपका ग्यासेसहरू छन्, त्यो हाम्रो एटमोस्फियरमा छ। अनि वाटर भ्यापरहरू पनि छ, अनि हामीलाई चाहिने एसेन्सियल ग्यासेसहरू पनि छ है। अनि त्यसै गरी यो एयरले ब्यालेन्स गरिरहेको हुन्छ। एयरले रेस्पाइरेसनमा, प्लान्ट एन्ड एनिमलको रेस्पाइरेसनमा डिपेन्ड गरिरहेको हुन्छ। यिनी ग्यासहरू युटिलाइज भइरहेको हुन्छ। त्यो कारणले गर्दा प्लान्ट्स एन्ड एनिमलहरू, लिभिङ प्लान्ट एन्ड एनिमलहरू के गरिरहेका हुन्छन्? बाँचिरहेका हुन्छन्, जसले इकोसिस्टमलाई स्टेबल बनाइरहेको हुन्छ। त्यसै गरी छ सोलर एनर्जी छ। सोलर एनर्जी पनि के रहेछ त? यो अबायोटिक कम्पोनेन्टमा पर्यो है। सोलर एनर्जी हेर है, अबायोटिक कम्पोनेन्टमा पर्यो। त्यो अबायोटिक कम्पोनेन्टले के नन लिभिङ कम्पोनेन्ट भयो। त्यो नन लिभिङ कम्पोनेन्टले हामीलाई टेम्परेचरहरू दिएको छ, हिटहरू दिएको छ, इनर्जीहरू प्रोभाइड गरेको छ। त्यो कारणले गर्दा पनि इकोसिस्टम के भइरहेको छ त? स्टेबल भइरहेको छ, चलिरहेको छ भनेको। त्यसै गरी सोलर एनर्जीले फोटोसिन्थेसिस पनि प्रोभाइड गरिरहेको छ है, त्यो कुरा पनि ख्याल गर्नुपर्छ। नेक्स्ट वान इज सोइल। सोइलले पनि के गरिरहेको छ? इकोसिस्टमलाई ब्यालेन्स गरिरहेको छ। सोइल इम्पोर्टेन्ट अबायोटिक फ्याक्टर विच फर्म द चिप सब्सटेन्स फर द प्लान्ट एन्ड एनिमल अन द ल्यान्ड। हाम्रो ल्यान्डमा भएका प्लान्ट र एनिमलहरूको लागि एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेको छ सोइलले। यसले सेल्टर दिएको छ, अनि त्यसै गरी प्लान्टहरूलाई
डिफ्रेन्ट टाइप अफ मिनरलहरू दिइरहेको छ है। आफ्नो खाना बनाउनको लागि र प्लान्टहरू बाँच्नको लागि चाहिँ के गरिरहेको छ, सोइलले भिटल रोल खेलिरहेको छ। अनि फोसिल फ्युलहरू पनि हामीलाई यहाँदेखि दिइरहेको छ, जसको कारणले गर्दा हामीले एनर्जी पनि प्रोभाइड गरिरहेका छौँ। त्यसै गरी नेक्स्ट वान इज वाटर है। वाटर इज एसेन्सियल फर लाइफ। हाम्रो लाइफको लागि एकदमै एसेन्सियल चिज भनेको वाटर छ। यो वाटरले 71% कभर गरेको छ हाम्रो अर्थ सर्फेसलाई है। हाम्रो अर्थ सर्फेसलाई 71% कभर गरिरहेको छ। इट इज एसेन्सियल फर मेन्टेनेन्स अफ लाइफ एक्टिभिटिज अफ द अर्ग्यानिजम, बट द रिक्वायरमेन्ट अफ वाटर भेरिएज फ्रम अर्ग्यानिजम टु अर्ग्यानिजम। एउटा अर्ग्यानिजमदेखि अर्को अर्ग्यानिजममा गएर हेर्ने बेलामा त्यसले इक्वली मात्रामा वाटरहरू युज गरेको नगरेको पनि हुनसक्छ है। डिफ्रेन्ट मात्रामा वाटरहरू युज गरेको हुनसक्छ भनेको। प्लान्टहरूले सोइलको फर्मबाट वाटर गेन गरिरहेका हुन्छन्, हामीहरू रिभरको फर्मबाट गरिरहेका हुन्छौँ। रिभर, लेकहरू, पुलहरूको है यिनीहरूको फर्ममा युज गरिरहेका हुन्छन्। त्यसरी यिनीहरू भए अबायोटिक कम्पोनेन्ट है। अब त्यसै गरी छ अर्को छ बायोटिक कम्पोनेन्ट। बायोटिक कम्पोनेन्टमा 3वटा कुराहरू पर्ने रहेछ, प्रड्युसर, कन्ज्युमर र डिकम्पोजर। अब प्रड्युसर भनेको आफ्नो खाना आफै बनाउने, अरू कसैमा डिपेन्ड नहुने अटोटपिक अर्ग्यानिजमलाई हामी के भन्यौँ, प्रड्युसर भन्यौँ है। अटोटपिक अर्ग्यानिजम अथवा लिभिङ थिङ्सहरूलाई हामी के भन्यौँ, प्रड्युसरहरू भन्यौँ। प्लान्टहरू पऱ्यो यसमा पर्ने भए प्लान्टहरू, ग्रिन प्लान्टहरू परे है। अनि त्यसै गरी केमोसिन्थेटिक ब्याक्टेरियाहरू पनि यसमा पर्यो है। सब्सहरू पर्यो, हब्सहरू पर्यो, यिनीहरू सबै केमा पर्छन् त, प्रड्युसरमा पर्छन्। जसले अर्को इम्पोर्टेन्ट रोल के गरिरहेको हुन्छ भनेदेखि अक्सिजन र कार्बन डाइअक्साइडलाई ब्यालेन्स गरिरहेको हुन्छ इन आवर नेचर है त, इन आवर इन्भाइरोमेन्ट। हाम्रो इन्भाइरोमेन्टमा भएको अक्सिजन र कार्बन डाइअक्साइडलाई ब्यालेन्स गरिरहेको हुन्छ। कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन दिन्छ, अनि त्यसरी ब्यालेन्स भइरहेको हुन्छ। त्यसै गरी नेक्स्ट वान इज कन्ज्युमर। कन्ज्युमरमा के छ भनेदेखि कन्ज्युमर भनेको यही प्रड्युसरमा डिपेन्डेन्ट भएकोलाई हामी कन्ज्युमर भन्यौँ है। यसलाई खाएर बाँच्नेवालाहरूलाई कन्ज्युमर भन्यौँ। र कन्ज्युमरमा हर्बिभोरस